हेलो साथीहरु, त आजको नयाँ ब्लगमा तपाईहरुलाई स्वागत छ। आज म एयर लेयरिङ गर्न गइरा छु। आजको एयर लेयरिङ चाहिँ हाम्रो चाहिँ लिचीमा गरिरा छौ। यो चाहिँ हाम्रो लिचीको पेर हो। अनि यहाँ नेरी हामीहरु अलि यता छ। अनि यहाँ नेरी चाहिँ हामीहरुले एयर यो यसको चाहिँ यो गरिहाले छौ। यसरी चारु चारु कतारबाट चाहिँ बोक्रा चाहिँ छिल्दिन, पुरै एकदम स्मूथ बनाइहाल्ने। यो अहिले बनिहालेछ। अब यो बनिसकेपछि यहाँ चाहिँ माटो लिने गिलगर, यता माटो हेरेन, यहाँ चाहिँ माटो छ। यो माटोलाई चाहिँ यति माटो यहाँबाट म लिइरहेछ। अब चाहिँ यो माटो लिइसकेपछि यसलाई यसरी गर्ने, अनि यहाँनिर यसरी हालिदिने। माटो चाहिँ कम हुनु भएन, बढी भयो भने केही हुँदैन। यसरी चाहिँ लगाइदिने। अर्को चाहिँ म यहाँ लगाउँदैछु, दुईवटा छ, यहाँ चाहिँ लगाइदियो। अनि चाहिँ यो चाहिँ प्लास्टिक छ हाम्रो, यो प्लास्टिक चाहिँ यसरी लिने, अनि प्लास्टिकलाई चाहिँ यसरी गरिदिने। योमा चाहिँ हावा हावा चाहिँ छिर्न चाहिँ भएन। यो चाहिँ एउटा भयो। अनि यहाँबाट चाहिँ डोरी चाहिँ लिने, अनि डोरी लिइसकेपछि यसरी कसेर चाहिँ यसलाई चाहिँ बाँधिदिने। यसरी डोरी कसेर एकदम यो एउटा एयर लेयरिङ चाहिँ सक्सेस भइहाल्छ। यो चाहिँ 45 दिनमा चाहिँ यसको यहाँबाट हेराइहाल्छ क्या रुट 45 दिनमा। अनि यो चाहिँ 3 महिना 90 दिन यसको लाग्छ क्या, यहाँबाट काट्ने अनि रोपिदिने। 90 दिनमा यो भइहाल्छ। यो नयाँ एउटा भइहाल्यो। अब अर्को पनि म बाँधेर चाहिँ